सो आज पनि स्वागत छ तपाईहरुलाई आफ्नै च्यानल लर्न पजी टेक्नोलोजी मा र आजक यस भिडियो मार्फत तपाईहरुले आफ्नो कक्षा 10 को विज्ञान विषयको जति पनि एग्जाममा कस्ता प्रकारका क्वेशनहरु सोधिने गर्छन् कुन-कुन कहाँबाट आउने हो कस्ता प्रकारका च्वाइस क्वेशनहरु हुन्छन् कस्ता प्रकारका तपाईहरुको न्यूमेरिकल प्रश्नहरु हुन्छन् समूह क को ख को र ग को प्रश्नहरु कस्ता प्रकारका तपाईहरुलाई रहेको हुन्छ र तपाईहरुले कसरी त्यसको आन्सरहरु दिन सक्नुहुन्छ सम्पूर्ण कुरा तपाईलाई यस भिडियोमा भन्नेछु र तपाईहरुलाई साइन्स विषयको इंग्लिश प्लस नेपाली यदि तपाईहरुले इंग्लिश मिडियमबाट हुनुहुन्छ भने तपाईहरुको लागि पनि यो भिडियो र यदि तपाईहरुले नेपाली मिडियमबाट र नेपाली माने क्वेशन आन्सर हेर्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि पनि रहेको छ दुवै प्रकारका विद्यार्थीहरुले यो भिडियो हेर्न सक्नुहुन्छ किनभने यस भिडियोमा इंग्लिश प्लस नेपाली दुवै प्रकारका दुवै माध्यमबाट तपाईहरुले क्वेशन आन्सर गर्न सक्नुहुन्छ र आफ्नो एग्जाममा जुन मोडेल क्वेशनहरु रहेको छ जुन नेपाल सरकार सीडीसीले निकालेको छ त्यो पनि तपाईहरुलाई दिनेछु साथै त्यसको सोलुसन पनि रहेको छ सम्पूर्ण कुरा तपाईहरुलाई यस भिडियोमा पाउनुहुनेछ सो यो भिडियोलाई कहीँ पनि स्किप नगर्नु होला र आफ्नो साथीहरुसँग यो भिडियोलाई शेयर गर्नु होला जुन साथीहरुले अहिले एसईई एग्जाम दिइरहेको छ र तपाईहरुको लागि पनि यो भिडियो धेरै इम्पोर्टेन्ट रहेको छ सो यो भिडियोलाई कहीँ पनि स्किप नगर्नु होला र यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला किनभने हामी यस्तै प्रकारका एजुकेसनल भिडियो तपाईहरुको लागि लिएर आउँदै रहन्छु ल त साथीहरु अब टाइम वेस्ट नगरी अब भिडियोलाई सुरु गरौँ सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा मैले एउटा एप्लिकेसन राखेको छु क्लास 10 साइन्स गाइड र साथीहरु यो एप्लिकेसन मार्फत तपाईहरुले मोडेल क्वेशन च्याप्टर वाइज इङ्ग्लिस प्लस नेपाली सम्पूर्ण हेर्न सक्नुहुन्छ र कसरी युज गर्ने यो एप्लिकेसनलाई कसरी हामीले मोडेल क्वेसनहरू हेर्न सक्छौँ साथै त्यसको आन्सरहरू पनि कसरी हेर्न सक्छौँ सबैको बारेमा आज हामी चर्चा गर्नेछौँ सो अब म यो एप्लिकेसन ओपन गर्दैछु र तपाईँहरूलाई बताउन गइरहेको छु कि तपाईँहरूले एप्लिकेसनलाई कसरी युज गर्न सक्नुहुन्छ कसरी आफ्नो मोडेल क्वेसन हेर्न सक्नुहुन्छ साइन्सको कसरी च्याप्टर वाइज इङ्ग्लिस प्लस नेपाली दुवैमा आन्सरहरू पाउन सक्नुहुन्छ ल त साथीहरू अब म यो एप्लिकेसनलाई ओपन गर्दैछु यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको यस्तो इन्टरफेस रहेको छ जुन तपाईँहरूले यसरी स्लाइड गर्दा तपाईँहरूले सम्पूर्ण आफ्नो पाठमा रहेको साइन्स किताबमा रहेको सम्पूर्ण पाठहरू यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ जस्तै 12मा ब्रह्माण्ड 13मा यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ सूचना तथा सञ्चार प्रविधि जस्तै गरेर तपाईँहरूले सम्पूर्ण क्वेसन आन्सर यता पाउन सक्नुहुन्छ अब म के गर्छु भने यहाँ च्याप्टर 1 मा क्लिक गर्दैछु र यदि तपाईँहरूलाई इङ्ग्लिसमा चाहियो भने तपाईँहरूले साइन्टिफिक स्टडीमा क्लिक गर्नुहोस् नेपालीमा चाहियो भने वैज्ञानिक अध्ययनमा क्लिक गर्नुहोस् तपाईँहरूले नेपाली इङ्ग्लिस दुवै माध्यमबाट तपाईँहरूले यसबाट आन्सरहरू हेर्न सक्नुहुन्छ अब म जस्तै नेपाली मिडियममा चाहन्छु पहिला म यहाँ नेपाली मिडियममा तपाईँहरूले हेर्न सक्नुहुन्छ तल प्रश्नको सही विकल्प छ नोट गर्नुहोस् यहाँ क नम्बरको प्रश्न तपाईँहरूको सम्मुख रहेको छ तलका मध्ये कुन आधारभूत एकाइ हो यहाँ किलोग्राम जस्तै गरेर तपाईँहरूले सम्पूर्ण क्वेसन आन्सर यहाँ लेखेको छ र यसबाट तपाईँहरूले आफ्नो क्वेसन आन्सर पढ्न सक्नुहुन्छ र आफ्नो इक्जामको लागि तपाईँहरूले याद पनि गर्न सक्नुहुन्छ बुझ्न पनि सक्नुहुन्छ र आफ्नो इक्जाममा तपाईँहरूलाई गएर यो यस्तै प्रकारका आन्सरहरू लेख्नुपर्ने हुन्छ र साथीहरू यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ पार्ट वनको जति पनि नेपालीमा क्वेसन आन्सर रहेको छ सम्पूर्ण यसमा रहेको छ क्वेसन आन्सर साथै यहाँ जुन न्युमेरिकल प्रश्नहरू रहेको छ सम्पूर्ण यसमा दिएको छ र तपाईँहरूले यसबाट अब हल गर्न सक्नुहुन्छ र आफ्नो क्वेसन आन्सर गर्न सक्नुहुन्छ अब म साथीहरू इङ्ग्लिस माध्यममा जाँदैछु र इङ्ग्लिस माध्यममा तपाईँहरूले यहाँ क्वेसन नम्बर 1 मा हेर्न सक्नुहुन्छ चुज द करेक्ट अप्सन फर द फ्लोइङ क्वेसन र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ विच आर द बेसिक युनिट्स इन टल्का र तपाईँहरूले यहाँ किलोग्राम र यहाँ सम्पूर्ण क्वेसन नम्बर 1 को प्रश्नहरू रहेको छ र साथै जति पनि यहाँ पहिलो रङको साथी तपाईँहरूले हेर्न सक्नुहुन्छ येलो कलरको त्यो सही आन्सर हो तपाईँहरूले यहाँ टिक पनि लगाएको छ र यहाँ गिभ रिजन क्वेसन नम्बर 2 मा जति पनि क्वेसन आन्सर रहेको छ यसको सम्पूर्ण इङ्ग्लिसमा तपाईँहरूले यसबाट अब हेर्न सक्नुहुन्छ साथै साथीहरू यो युनिट 1 होइन युनिट 2 पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ जस्तै मैले यहाँ युनिट 2 मा क्लिक गरेँ र यहाँ सजीवहरूको वर्गीकरण अब म नेपाली मिडियममा क्लिक गर्छु र यसबाट तपाईँहरूले क्वेसन नम्बर 1, 2, 3 गरेर जति पनि यहाँ पहिलो कलरको रहेको छ सम्पूर्ण आन्सर राइट रहेको छ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ र यहाँ जति पनि क्वेसन आन्सर रहेको छ सम्पूर्णको आन्सर यसमा दिएको छ तपाईँहरूको जति पनि प्रश्नहरू रहेको छ च्याप्टर वाइज सम्पूर्ण यसमा दिएको छ र तपाईँहरूले कारणसहित जति पनि प्रश्नहरू रहेको छ सम्पूर्ण यसबाट गर्न सक्नुहुन्छ यदि तपाईँहरूमध्ये इङ्ग्लिसमा चाहनुहुन्छ भने यहाँ म यहाँ इङ्ग्लिस मिडियममा क्लिक गर्छु 2 नम्बर र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 1 इङ्ग्लिसमा यसको आन्सर रहेको छ र जति पनि यसको आन्सर रहेको छ इङ्ग्लिसमा नै तपाईँहरूले हेर्न सक्नुहुन्छ जस्तै गरेर अब म ब्याक जान्छु र अब तपाईँहरूले हेर्न सक्नुभयो कि तपाईँहरूले यदि चाहनुहुन्छ भने इङ्ग्लिसमा पनि हेर्न सक्नुहुन्छ र नेपाली मिडियममा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कुनै अप्ठ्यारो छैन जुन पनि ल्याङ्ग्वेजमा तपाईँहरूले इक्जाम दिन चाहनुहुन्छ त्यो ल्याङ्ग्वेजमै तपाईँहरूले आन्सरहरू हेर्न सक्नुहुन्छ अब साथीहरू जस्तै यहाँ पार्ट 1 र पार्ट 2 होइन सम्पूर्ण पाठहरू रहेको छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ जति पनि पाठहरू रहेको छ तपाईँहरूको बुकमा सम्पूर्ण पाठ यसमा इन्क्लुड गरेको छ र सम्पूर्ण पाठहरूको तपाईँहरूले आन्सरहरू हेर्न सक्नुहुन्छ जस्तै साथीहरू अब म यहाँ जस्तै
18 नम्बर प्रश्नमा जादैछु यहाँ 18 पाठको र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ नेपालीमा यसको पनि क्वेशन आन्सर रहेको छ र जति पनि चुजेबल प्रश्नहरु रहेको छ सम्पूर्ण यसमा रहेको छ र यसबाट तपाईहरुले आन्सरहरु लेख्न सक्नुहुन्छ जस्तै खमा तपाईहरुले हेर्न सक्नुहुन्छ प्रश्न रहेको छ र यसको तलपट्टि यसको उत्तर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ जस्तै साथीहरु अब म के गर्छु भने ब्याक जान्छु र अब म तपाईहरुलाई इंग्लिश मिडियममा हेराइदिन्छु र इंग्लिश मिडियममा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ 18 को र सबै प्रकारका चुजेबल प्रश्नहरू यसमा राखिएको छ सम्पूर्ण क्वेशन आन्सर यसमा लेखिएको छ र यसबाट तपाईहरुले सम्पूर्ण क्वेशन आन्सर चाहिँ गर्न सक्नुहुन्छ र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ सम्पूर्ण क्वेशन आन्सर रहेको छ र लास्ट च्याप्टर जुन यहाँ तपाईहरुको दैनिक जीवनमा प्रयोग हुने रसायनहरू यसको पनि तपाईहरुको क्वेशन आन्सर यहाँ छ र तपाईहरुले नेपाली मिडियम विद्यार्थीहरुको लागि नेपालीमै आन्सर रहेको छ र इंग्लिश मिडियम विद्यार्थीहरुको लागि इंग्लिशमा आन्सर रहेको छ जुन तपाईहरुलाई इच्छा लागोस् तपाईहरुले यसबाट आन्सरहरु हेर्न सक्नुहुन्छ र आफ्नो एग्जामको लागि प्रिपरेसन गर्न सक्नुहुन्छ र साथै साथीहरु यदि तपाईहरुले मोडल क्वेशन चाहनुहुन्छ र त्यसमा कसरी आन्सर लेख्ने जुन यसपालि तपाईहरुलाई भनेको छ कि दुईवटा प्रश्नहरु आउनेछ एउटा चुजेबल वाला र एउटा प्रश्न उत्तर वाला जुन तपाईहरुले यहाँ म हेराउने छु र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ मोडल क्वेशन 2080 जुन तपाईहरुको लास्ट च्याप्टर 19 को तल लेखेको छ र म यहाँ क्लिक गर्दैछु र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ नमुना प्रश्नपत्र 2080 जस्तै गरेर यहाँ विषय विज्ञान तथा प्रविधि पूर्णाङ्क 75 मार्कको रहेको छ कक्षा 10 समय 3 घण्टा जुन तपाईहरुलाई दिइरहेको छ एसई एग्जाम बोर्डले र 3 घण्टामै तपाईहरुलाई सबै प्रश्नहरू सघाउनु पर्ने हुन्छ 3 घण्टामै तपाईहरुलाई प्रश्न नम्बर 1 को प्रश्न नम्बर 2 को जुन पेज 1-2 गरेर तपाईहरुलाई प्रश्नहरू दिने गर्छन् सम्पूर्ण तपाईलाई यसरी नै बनाउनु पर्ने हुन्छ र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ अब समूह क जुन तपाईहरुलाई चोइस वाला क्वेशनहरू सोध्ने गर्छन् तपाईहरुलाई पहिला क्वेशन पेपर तपाईहरुलाई हातमा दिइनेछ र यसबाट तपाईहरुलाई चुज गर्नुपर्ने हुन्छ र आफ्नो कापीमा यसलाई सार्नुपर्ने हुन्छ जस्तै यहाँ वैकल्पिक प्रश्नहरू कस्तो प्रकारका तपाईहरुलाई क्वेशन सोध्ने गर्छन् जुन यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ क्वेशन नम्बर 1 मा जुन लेखिएको छ तलका प्रश्नको सबभन्दा ठिक विकल्प उत्तर पुस्तिकामा लेख्नुहोस् र यहाँ 10x1 गरेर एकटा प्रश्नको एक मार्क गरेर जम्मा 10 प्रश्नहरू सोधिएको छ र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रश्नहरू आइसक्यो कम्प्युटर मेमोरीको सबभन्दा सानो एकाई कुन हो र यदि तपाईँहरूमध्ये इङ्ग्लिस मिडियमका विद्यार्थीहरू रहेका छौँ भने तपाईँहरूको लागि इङ्ग्लिसमा पनि क्वेसन राखेको हुन्छ जुन तपाईँहरूले यहाँ पढ्न सक्नुहुन्छ विच इज द स्मलेस्ट युनिट अफ कम्प्युटर मेमोरी गरेर र यसको आन्सर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तै गरेर तपाईँहरूलाई 4 अप्सन दिइरहेको छ र 4 अप्सनबाट एउटा तपाईँहरूलाई जुन ठिक अप्सन रहेको छ जुन सही आन्सर रहेको छ तपाईँहरूलाई चुज गर्नुपर्ने हुन्छ र यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ किलोबाइट मेगाबाइट बिट र गिगाबाइट गरेर र यस्तै प्रकारका तपाईँलाई अप्सनहरू दिइने गर्छन् र यसबाट तपाईँहरूलाई चुज गर्नुपर्ने हुन्छ बिट जुन सही आन्सर हो र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यसमा पनि बिट लेखिएको छ जुन यहाँ हाइलाइट गरिएको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो नै यसको सही आन्सर हो जस्तै गरेर तपाईँहरूलाई बिसिडी गरेर सम्पूर्ण 10 प्रश्नहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ र आफ्नो विज्ञान विषयको तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ र साथीहरू यो नै मोडल क्वेसन हो यस्तै प्रकारका तपाईँहरूलाई इक्जाममा पनि प्रश्नहरू सोधिने गर्छन् र सोधिने छ यसपालिको एसी इक्जाममा र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ सम्पूर्ण 10 प्रश्नहरू आइसक्यो र तपाईँहरूलाई सबै यसमा आन्सर लेखिएको छ तपाईँहरूलाई कति जानु पर्दैन र तपाईँहरूले एसई साइन्सको यसबाट अब तपाईँहरूले मोडल क्वेसनहरू आन्सर साथै तपाईँहरूले हेर्न सक्नुहुन्छ अब साथीहरू यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ खण्ड ख सेक्सन बी र प्रश्न नम्बर 2 मा तपाईँहरूले हेर्न सक्नुहुन्छ सर्ट आन्सर क्वेसन सोध्ने छन् जुन 9 प्रश्न रहेको छ र हरेक प्रश्नको एक एक मार्क गरेर जम्मा तपाईँहरूलाई 9 प्रश्न सोध्ने गर्छन् र एक प्रश्नको एक मार्क दिइनेछ र यसबाट तपाईँहरूले यस्तो प्रकारका क्वेसनहरू सोध्ने छन् र साथीहरू लास्ट सेक्सन जुन तपाईँहरूलाई यहाँ सेक्सन सीमा रहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ सर्ट आन्सर क्वेसन जुन तपाईँहरूलाई 14 प्रश्न सोध्ने गर्छन् र हरेक प्रश्नको 2 मार्क दिइनेछ जुन तपाईँहरूलाई 28 मार्कको जम्मा रहनेछ र यदि तपाईँहरूले इङ्ग्लिसमा चाहनुहुन्छ भने इङ्ग्लिसमा पनि राखेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ 5 6 र यस्तै प्रकारका साथीहरू क्वेसनहरू पनि आउँछ तपाईँहरूको इक्जाममा यसबाट तपाईँहरूले तयारी पनि गर्न सक्नुहुन्छ त्यस्तै गरेर जम्मा तपाईँहरूलाई 14 यसबाट प्रश्नहरू सोधिने गर्छन् सम्पूर्ण प्रश्नहरू रहेको छ तपाईँहरूको मोडल क्वेसन तपाईँहरूले यसबाट हेर्न सक्नुहुन्छ र यहाँ तपाईँहरूको लास्ट सेक्सन जुन सेक्सन डी रहेको हुन्छ लङ आन्सर क्वेसन र 4 प्रश्न तपाईँहरूले यसमा सोध्ने गर्छन् र एउटा प्रश्नको मार्क 4 रहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ र यस प्रकारले तपाईँहरूले आफ्नो साइन्स विषयको लागि इक्जामको लागि तपाईँहरूले यसरी मोडल क्वेसनहरूको सहयोग गरेर यसबाट तपाईँहरूले मोडल क्वेसन लिएर तपाईँहरूले आफ्नो इक्जामको लागि प्रिपेरेसन गर्न सक्नुहुन्छ र इक्जाममा लेखेर आउन सक्नुहुन्छ र अब तपाईँहरूले थाहा पाउनुभयो कि एप्लिकेसनबाट तपाईँहरूले कसरी आफ्नो च्याप्टर वाइज क्वेसनहरू इङ्ग्लिस मिडियममा हुनुहुन्छ भने इङ्ग्लिसमा नेपालीमा हुनुहुन्छ भने नेपालीमा तपाईँहरूले मोडल क्वेसन कसरी यसको पाउन सक्नुहुन्छ साइन्सको जुन 2080 आएको छ जुन तपाईँहरूले मोडल क्वेसन तपाईँहरूले हेर्न सक्नुहुन्छ सम्पूर्ण कुरा तपाईँहरूले थाहा पाइसक्नुभयो र साथीहरू एट दि एन्ड अब तपाईँहरूले यो एप्लिकेसन कसरी आफ्नो मोबाइलमा डाउनलोड गराउन सक्नुहुन्छ कसरी यसलाई युज गर्न सक्नुहुन्छ जुन तपाईँहरूको एक्जामको लागि इम्पोर्टेन्ट रहेको छ तपाईँलाई केही गर्नु पर्दैन तपाईँहरूले भिडियोको कमेन्ट बक्समा जानुहोला त्यहाँ मैले एप लिङ्क भनेर कमेन्ट पिन गरिएको हुन्छु
त्यो लिङ्कमा यदि तपाईँले क्लिक गर्नुहुन्छ भने यो एप्लिकेसनलाई रन गराउन सक्नुहुन्छ आफ्नो मोबाइलमा। र यदि कुनै साथीहरूलाई लिङ्कबाट डाउनलोड गर्न आउँदैन भने त्यो पनि म तपाईँहरूलाई यहाँ प्ले स्टोरमा हेराइदिन्छु त कसरी डाउनलोड गर्न सक्नुहुन्छ यो एप्लिकेसनलाई। र अब साथीहरू म यहाँ प्ले स्टोर खोल्दैछु र प्ले स्टोर खोले बापत तपाईँहरूले सिम्पली यहाँ सर्च बारमा क्लिक गर्नुहोस् र तपाईँहरूलाई के सर्च गर्नुपर्ने हुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। क्लास 10 साइन्स मोडल क्वेसन यसरी तपाईँहरूले सर्च गर्नुहोस् र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ सेकेन्ड नम्बरमै आइसक्यो र यहाँ तपाईँहरूले यसबाट यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। एप्लिकेसन मार्फत तपाईँहरूले यसको लोगो पनि हेर्न सक्नुहुन्छ। र साथीहरू यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने यो भिडियोलाई एक लाइक गर्नुहोला, कमेन्ट बक्समा गएर तपाईँहरूले नाच पनि कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियोलाई आफ्नो साथीसँग सेयर पनि गरिदिनुहोला किनकि तपाईँहरूको फ्रेन्डको लागि पनि यो भिडियो हेल्पफुल हुनेछ। र आजको लागि यतिकै, फेरि मिल्छु तपाईँलाई नेक्स्ट भिडियोमा। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।